संविधान नै खतरामा पर्ने देखिएपछि एमसीसी पास गरेको माओवादी अध्यक्ष दाहालको दाबी, वैकल्पिक गठबन्धनको खतरा टरेको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी सहयोग परियोजना एमसीसी व्याख्यात्मक घोषणासहित संसदबाट अनुमोदन भएकोमा खुशी व्यक्त गरेका छन्। सोमबार पत्रकार सम्मेलन गरी उनले एमसीसी पास भएपछि देश दुर्घटनाबाट बचेको र संविधान पनि बचेकोले आफू खुशी भएको बताएका हुन्। शान्ति सम्झौताका बाँकी काम, लोकतन्त्र र संविधान नै खतरामा पर्न जाने अवस्था बनेपछि आफूले एमसीसी पारित गर्न सहमति जनाएको उनको भनाइ छ। हिजो यो पारित भएपछि म निकै खुसी छु। देश दुर्घटनाबाट बच्यो, संविधान बच्यो, गठबन्धन बच्ने कुरा त त्यति ठुलो मान्दिनँ म चाहिँ। संविधानै, किनभने पोहोर साल त हामी त्यही हो नि, अब त्यही प्रवृत्तिहरू एक ठाउँमा जाने स्थिति बन्यो भने त अप्ठ्यारो आउँछ। त्यसबाट बचेको छ र यसले कानुनी र वैधानिक बाटो प्राप्त गरेको छ। यो विशुद्ध हामीले पहिला गरेको आफ्नो सङ्कल्प मात्रै होइन, यो इन्टरनेसनल लद्वारा इस्टाब्लिस भएको प्रक्रिया र मान्यता हो। अहिले कतिपय साथीहरूलाई होइन यो कागजको खस्तो हो, यसको केही अर्थै छैन, यो ठगपत्र हो के भन्छन्, निकै ठुलो भ्रम छर्छन्। हामी सबैले गर्व गर्नुपर्छ, राष्ट्र फेरि एकताबद्ध भएको छ, राजनीतिक दलहरू फेरि एक ठाउँमा उभिएका छन्, नेपाली समाज विभाजित हुनबाट बचेको छ। अध्यक्ष दाहालले एमसीसी सम्झौतालाई संसदबाट व्याख्यात्मक घोषणासहित पारित गरे त्यसले कानुनी मान्यता पाउँछ भने विज्ञहरूको सुझावपछि आफूले सो प्रस्तावलाई अगाडि बढाएको दावी गरे। व्याख्यात्मक घोषणालाई केही नेताले ठग पत्रको पनि संज्ञा दिए पनि त्यस्तो नभएको उनको दावी छ। मैले संसदीय दलको बैठकमा सडकमा आन्दोलन गरेर खबरदार नेपालको राष्ट्रिय स्वाधीनता स्वतन्त्रता सङ्कुचित हुन नपाओस्, राष्ट्रघात हुन नपाओस् भनेर गर्ने आन्दोलनकारीलाई मैले धन्यवाद भनेको छु। उहाँहरूले राष्ट्रियताप्रति सजग भएर सडकमा गएर आवाज उठाउनेहरू, हामीले विपक्षमा भोट हाल्छौँ है यो यथास्थितिमा त हामी पास गर्दैनौँ भने त मै हो नि अस्तिसम्म, हामी त्यसो भनेर त्यहाँ बहस गर्नेहरू या तपाईँ पत्रकार साथीहरूले विभिन्न कोणबाट चाहिँ विषयलाई, विचारलाई सम्प्रेषण गर्न मद्दत गर्ने सबैलाई मैले धन्यवाद भनेको छु। किनकि यो सबैको त्यो मेहनत नभएको भए यो चाहिँ व्याख्यात्मक घोषणासम्म आउने थिएन। त्यसकारण यसको सम्बन्ध त्यहाँ छ है मित्र, तपाईँहरू ख्याल गर्नु होला। त्यो सबै भएपछि अमेरिकाले पनि कहीँ न कहीँ अलिकति नयाँ वे आउट त दिन पर्यो नि त। नेपाल त बडो नराम्रोसँग विभाजित र आन्दोलित पो हुने हो कि भन्ने अमेरिकनहरूलाई पनि लाग्यो, नेपाली कङ्ग्रेसलाई पनि लाग्यो। हामी त त्यहाँ छँदै थियौँ, हामीले त त्यही बहस गरिराखेकै थियौँ। त्यो सबैले गर्दा पनि अब सम्झौताको अङ्ग कानुनी हैसियत सहित यो व्याख्यात्मक घोषणा एट्याच हुन पुग्यो। एमसीसी सँगै पारित भएको 12 बुँदे व्याख्यात्मक घोषणाको कानुनी हैसियत हुने भन्दै उनले यसले नेपालको राष्ट्रिय सुरक्षा लगायत विषय स्पष्ट पारेको पनि बताए। व्याख्यात्मक घोषणाको कानुनी हैसियत हुने उल्लेख गर्दै दाहालले यो महाकाली सन्धिमा गरिएको संकल्प प्रस्ताव जस्तो नभएको जिकिर गरे। अध्यक्ष दाहालले एमसीसी सम्झौतामा अनुमोदनप्रति असन्तुष्टि जनाउने नेता नारायण काजी श्रेष्ठलाई जनता र कार्यकर्ताले साथ नदिने बताए। श्रेष्ठलाई पार्टीभित्र मात्र फरक मत राख्न भनेको, तर श्रेष्ठले त्यसलाई उल्लङ्घन गरेको भन्दै उनले असन्तुष्टि जनाए। सबैको पनि सहभागिताले एउटा समस्या समाधानको बिन्दुमा पुग्न त्यसले मद्दत गर्यो। त्यसकारण मैले आधिकारिक रूपमा पनि आन्दोलनमा सहभागी सबैलाई पनि धन्यवाद भनेको छु। उहाँहरूको पनि योगदान छ यो घोषणासम्म ल्याउन, र यो एउटै बनाइयो नि त। अब त प्रस्ताव त अब त नेपालको त सार्वभौम प्रतिनिधि सभाले त्यो सम्झौता र यो घोषणालाई एकैचोटि पास गरेको छ नि, दुईटा अलग अलग प्रस्ताव बनाएर होइन। त्यहाँ यो त अभिन्न अङ्ग बनि नै सक्यो। यो बनाउन मद्दत गर्ने सबैलाई मैले हृदयदेखि धन्यवाद। अध्यक्ष दाहालले एमसीसीलाई संसदबाट संकल्प प्रस्ताव पारित गर्ने नेकपा कालमा नै प्रस्ताव गरेको, तर त्यो बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गरेको आरोप लगाए। आफूले सुरुदेखि नै एमसीसीमा राष्ट्रिय सहमति होस् भन्ने चाहना राखेको उनको भनाइ थियो। एमसीसी पास गर्न आफूले नै प्रधानमन्त्री देउबालाई भनेको समेत अध्यक्ष दाहालले जिकिर गरे। संसदबाट अनुमोदन भएसँगै एमसीसीको भ्रम निवारण भएको सत्तारूढ कङ्ग्रेसको जिकिर, पारित गर्न एमालेको पनि सहयोग रहेको उल्लेख।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बृहत्तर सहमतिका साथ एमसीसी अनुमोदन भएको बताएका छन्। प्रतिनिधि सभाबाट एमसीसी अनुमोदन भएको भोलिपल्ट पार्टी मुख्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै प्रवक्ता महतले एमसीसीको विषयमा जुन अपवाह, भ्रम र दुविधा जनमानसमा परेको थियो त्यसलाई चिर्दै बृहत्तर सहमतिका साथ अमेरिकी सरकारबाट प्राप्त हुने विकास अनुदान अनुमोदन गर्ने निर्णय भएको बताएका हुन्। विपक्षी दलले अन्य मुद्दाका कारण औपचारिक रूपमा सहभागिता नजनाए पनि एमसीसीमा सहयोग नै गरेको उनको भनाइ छ। उनले एमसीसी सबैको समर्थनमा लागू हुने पनि स्पष्ट पारे। संसदले पारित गर्यो, त्यसमा विपक्षी दलको प्राविधिक कारण, उहाँहरूको अन्य मुद्दाका कारणले औपचारिक सहभागिता नभए तापनि उहाँहरूको पनि यसमा सहयोग रह्यो भन्ने हामीले बुझेका छौँ र समग्रमा अपवाद बाहेक सबैको सहयोगबाट संसदले एमसीसी परियोजनालाई जुन पारित गरेको छ, यसले देशमा रहेको भ्रम र अन्योलको माहौललाई समाप्त गरेको छ र यो क्रममा हाम्रो पार्टी सभापति, देशका प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाजीको सुझबुझपूर्ण प्रस्तुति, परिपक्वता र धैर्यताले यो बिन्दुमा समझदारीका साथ, सहमतिका साथ यो बिन्दुमा पुगेर यो परियोजनालाई संसद मार्फतबाट अनुमोदन गर्ने आधार सिर्जना भयो। कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको परिपक्वता र धैर्यताले यो बिन्दुमा सहमतिका साथ पुगेर यो परियोजनालाई संसद मार्फत अनुमोदन गर्ने आधार सिर्जना भएको उनको भनाइ छ। एमसीसी बारे बाँकी केही भ्रम पनि छन् भने त्यसलाई पनि चिर्न कांग्रेस लागिरहने महतले बताए। भ्रम थियो, त्यसलाई चिर्न जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र भ्रमको पर्दा बिस्तारै गिर्दै गयो, उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र समग्र संसदलाई, संसद सदस्यहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, पार्टीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र जति बाँकी अझै केही भ्रम, अझै अफवाह छन् भने त्यसलाई पनि नेपाली कांग्रेस पार्टीले निरन्तर त्यसलाई चिर्ने कोसिसमा हामी नेपाली कांग्रेस पार्टी लागिरहन्छ र जो अझै पनि यस विषयलाई लिएर नकारात्मक दृष्टिकोण राखिरहनु भएको छ, उहाँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, यो शुद्ध विकास सहयोग हो। प्रवक्ता महतले एमसीसी संसदबाट पारित भएसँगै राष्ट्रवादको नाममा भ्रमको खेती गर्नेहरूको काम बन्द भएको पनि बताए। कांग्रेसले स्थानीय तहको निर्वाचनको लागि 1 महिने संगठन सुदृढीकरण अभियान सुरु गर्ने जनाएको छ। आगामी 20 फागुनदेखि 20 चैतसम्म स्थानीय निर्वाचन सम्बन्धी अभियान सुरु हुने उनको भनाइ छ। प्रवक्ता महतले पार्टीले स्थानीय तहको निर्वाचनको घोषणा पत्र चाँडै सार्वजनिक गर्ने पनि जानकारी दिए। सभापति देउवाले आवश्यक परामर्श गरी घोषणा पत्र चाँडै सार्वजनिक गर्ने बताएका हुन्। एमसीसीको व्याख्यात्मक घोषणालाई ध्यान दिएको छिमेकी चीनको प्रतिक्रिया, हस्तक्षेप गर्ने उद्देश्यले राजनीतिक शर्त हुनु नहुने भनाई। नेपालको संसदबाट आइतबार अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पारित भएपछि चीनले व्याख्यात्मक घोषणालाई ध्यान दिएको बताएको छ। सोमबार बेइजिङमा पत्रकार सम्मेलन गरी चिनिया परराष्ट्र प्रवक्ता वाङ वनपिनले एक मित्रवत, छिमेकी र विकास साझेदारका रूपमा चीनले सधैँझै नेपाली जनताको विकासको बाटो छनौटलाई समर्थन गर्ने बताएका हुन्। आइतबार नेपाली संसदले एमसीसी सम्झौता अनुमोदन गर्दै व्याख्यात्मक घोषणा पत्र सार्वजनिक गरेको थियो। पत्रकार सम्मेलनमा प्रवक्ता वाङले अन्तर्राष्ट्रिय विकास सहयोगले पारस्परिक सम्मान र समान व्यवहारको सिद्धान्तलाई पालना गर्नुपर्ने, सम्बन्धित देशको सार्वभौम सत्ता र जनताको इच्छाको पूर्ण सम्मान गर्नुपर्ने र अन्य देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने हेतुले कुनै राजनैतिक शर्त नराख्ने कुरामा चीनले बारम्बार जोड दिने गरेको बताएका छन्। चीनले एमसीसीको सम्बन्ध बेइजिङबाट व्यक्त भएको यो तेस्रो प्रतिक्रिया हो। नेपालको संसदबाट एमसीसी पारित भएपछि भने पहिलो प्रतिक्रिया हो। एमसीसी सम्झौता कार्यान्वयनको दिशामा अगाडि बढेको अमेरिकाको प्रतिक्रिया, दुई देशबीचको सम्बन्ध सम्झौताभन्दा फराकिलो रहेको उल्लेख।
अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन भएपछि अमेरिकाले एमसीसी परियोजना कार्यान्वयनको दिशामा अगाडि बढेको प्रतिक्रिया दिएको छ। तर नेपालले राखेको 12 बुँदे व्याख्यात्मक घोषणामा भने मौन बसेको छ। 12 बुँदे व्याख्यात्मक घोषणासँगै प्रतिनिधि सभाबाट आइतबार एमसीसी सम्झौता अनुमोदन भएपछि काठमाडौँ स्थित अमेरिकी राजदूतावासले विज्ञप्ति जारी गरेको हो। नेपालमा एमसीसीलाई लिएर अनेकन आशंकाहरू उब्जिएका थिए। ती आशंकालाई चिर्नको लागि प्रतिनिधि सभाले 12 बुँदे व्याख्यात्मक घोषणा समेत एमसीसी सम्झौतासँगै पारित गरेको छ। 12 बुँदे व्याख्यात्मक घोषणामा नेपाल अमेरिकाको कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने, नेपालको संविधान कम्प्याक्ट र कम्प्याक्टसँग सम्बन्धित अन्य सम्झौताहरू भन्दा माथि रहेको, एमसीए नेपालको सबै क्रियाकलाप तथा कोषको लेखा परीक्षण महालेखा परीक्षकबाट गर्ने र बौद्धिक सम्पत्तिहरू नेपालको स्वामित्व रहने लगायतका विषय छन्। साथै एमसीसीका क्रियाकलाप कार्यक्रम सञ्चालन गर्दा नेपालको कानून वा नीति उल्लङ्घन भएमा ठहर गर्दा 30 दिनको पूर्व लिखित पूर्व सूचना दिई कम्प्याक्ट अन्त्य गर्न पाउने अधिकार रहने पनि घोषणा गरिएको छ। यो व्याख्यात्मक घोषणा पारित गर्दै गर्दा सांसदहरूले कार्यान्वयनको सुनिश्चितता खोजेका थिए। तर अमेरिकी राजदूतावासले विज्ञप्ति जारी गर्दा 12 बुँदे व्याख्यात्मक घोषणामा भने मौन बसेको छ। नेपालमा कोरोना संक्रमण दर 1% झर्यो। संक्रमण घटे पनि जोखिम कायमै रहेकाले सतर्कता अपनाउन आग्रह। नेपालमा थप 180 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 8341 जनामा गरिएको परीक्षणमा पीसीआरबाट 119 र एन्टिजेनबाट 61 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँमा 40, ललितपुरमा 5 र भक्तपुरमा 4 जनामा संक्रमण पुष्टि भएको हो। एकै दिन 400 जना भन्दा बढी संक्रमण मुक्त भएका छन्। मन्त्रालयको विवरण अनुसार हाल नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 97% रहेको छ। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 9,56,413 पुगेको छ। हाल देशभर 8,235 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार हाल 8,021 जना होम आइसोलेसनमा रहेका छन् भने 214 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 80 जना आइसियु र 6 जना भेन्टिलेटरमा उपचाररत छन्। कोरोनाबाट थप 1 जना संक्रमितको ज्यान गएको छ। कोरोनाबाट हालसम्म 11,936 जनाको मृत्यु भएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 1,41,121 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। कोरोनाका कारण 2 वर्ष रोकिएको शिवरात्रि यो पटक भव्य रूपले मनाइँदै 10 लाखले दर्शन गर्ने अनुमान। मंगलबार महाशिवरात्रि पर्व मनाइँदैछ। शिवरात्रिका लागि पशुपतिनाथ मन्दिरलाई सजाएर झकीझकाउ बनाइएको छ। शिवरात्रिको पूर्व सन्ध्यामा पशुपति झकीझकाउ पारिएको हो। यसपालि पशुपति मन्दिर पुग्ने दर्शनार्थी र भक्तजनका लागि मास्क र सेनिटाइजर अनिवार्य गरिएको छ। शिवरात्रिमा पशुपतिनाथ मन्दिर सहित देशभरका शिव मन्दिरमा दर्शनार्थीको घुइँचो लाग्ने गर्छ। भिडका कारण कोरोना भाइरसको संक्रमणको जोखिम बढ्ने भएकाले मास्क र सेनिटाइजरलाई अनिवार्य गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोषका अनुसार भक्तजनका लागि विशेष सुरक्षा योजना बनाइएको छ। पशुपति क्षेत्रमा नेपाल प्रहरीको अगुवाईमा सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागको जनशक्ति खटिनेछन्। यस्तै मेला क्षेत्र र दर्शन मार्गमा सीसीटीभी क्यामेरा जडान गरिनेछ भने ठाउँ ठाउँमा स्वास्थ्य शिविर राखिनेछ। यस्तै झण्डै 5000 को संख्यामा स्वयंसेवक परिचालन गर्ने तयारी छ। विशेष गरेर शिवरात्रिमा धेरै मान्छेहरूको चाप हुने कारणले गर्दाखेरि हामीले पहिल्यै चाहिँ यहाँभन्दा अघिल्लो वर्षहरू जस्तै अहिले पनि विभिन्न स्वयंसेवक सहित फुलमाला, जुत्ता चप्पल, कक्षहरू लगायत सबै कुराहरूको जुन शिवरात्रिमा आवश्यक जति पनि चाहिन्छ अहिले त्यो हामी सबै तयारी गरिराखेका छौँ। यहाँभन्दा पहिलाको शिवरात्रिमा हामीले रङरगनदेखि लिएर विभिन्न कलात्मक चित्रहरू सायद तपाईहरूले पनि देख्नु भएको थिएन होला। अहिले विशेष गरेर हामीले कलात्मक चित्रहरू विभिन्न भगवानका मूर्तिहरू बाटोमा कोरिराखेका छौँ। त्यसले गर्दा एउटा आकर्षकको एउटा नयाँ बिन्दु थपिएको छ र पहिलाभन्दा अलि व्यवस्थित नै हुन्छ। हामीले स्वयंसेवक पनि अलि बढी मात्रामा परिचालन गरेका छौँ र सम्भवतः तपाईँहरू त्यो फिल गर्नुहुन्छ कि शिवरात्रि गत साल र गएका वर्षहरूभन्दा अलि फरक छ र व्यवस्थित छ। मन्दिर दर्शनका लागि 3वटा दर्शन मार्ग व्यवस्था गरिनेछ। गुहेश्वरी गौरीघाट, उमाकुण्ड दक्षिणामूर्ति हुँदै रुद्रगाडेश्वर छेउको उत्तरतिरको ढोकाबाट एउटा लाइन हुनेछ। यस्तै मित्रपाक जयबागेश्वरी इटापाखा भएर भुवनेश्वरमा रहेको फलामको ढोका हुँदै पश्चिम ढोकातर्फ तथा 32 पुतली, गौशाला, एयरपोर्ट, तिलगङ्गा, 4 शिवालय हुँदै अर्को लाइनको व्यवस्था गरिएको छ। यसैगरी आवश्यकता परे तिलगङ्गा राम मन्दिर तर्फबाट समेत लाइनको व्यवस्था मिलाउने पशुपति क्षेत्र विकास कोषको तयारी छ। यस्तै
यस्तै गाडीको व्यवस्थापनका लागि 5 ठाउँ कोषको कार्यालय, महानगरी प्रहरी वृत्त गौशाला, सिफलको चौ र गुहेश्वरी क्षेत्रमा पार्किङको व्यवस्था गरिएको ट्राफिक प्रहरीले जनाएको छ। संसदीय समितिले गैर सरकारी संस्थाहरूको लगानी र भूमिकालाई जवाफदेही र पारदर्शी बनाउन सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकले सरकारको आवधिक योजना नीतिलाई सहयोग पुग्ने गरी समाज कल्याण परिषदबाट विषयगत र भौगोलिक प्राथमिकता तोकी गैर सरकारी संस्थाको परियोजना सञ्चालन सम्बन्धी कार्यविधि बनाएर लागू गर्ने गरी कार्यान्वयनको व्यवस्था गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। समितिले वैदेशिक सहायता परिचालन गर्दा समाज कल्याण परिषदबाट स्वीकृत लिएर मात्र सञ्चालन गर्न र संस्था नवीकरण गर्दा परिषदबाट आबद्धता लिन पनि सरकारलाई निर्देशन दिने निर्णय गरेको समितिले जनाएको छ। नेपालको संविधान 2072 को धारा 51 राज्यका नीतिहरूको यहाँ 14 बमोजिम सामुदायिक तथा राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको लगानी भूमिकालाई जवाबदेही र पारदर्शी बनाउँदै त्यस्ता संस्थाहरूको स्थापना, स्वीकृति, सञ्चालन, नियमन र व्यवस्थापनका लागि एकद्वार प्रणाली अपनाउने र राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा मात्र त्यस्ता सङ्घ संस्थाहरूलाई संलग्न गराउने भन्ने व्यवस्था भए बमोजिम नेपाल सरकारको आवधिक योजना नीतिलाई सहयोग पुग्ने गरी समाज कल्याण परिषदबाट विषयगत र भौगोलिक प्राथमिकता तोकी गैर सरकारी संस्थाको परियोजना सञ्चालन सम्बन्धी कार्यविधि बनाई लागू गर्ने गरी कार्यान्वयनको व्यवस्था गर्ने नेपाल सरकारलाई निर्देशन गर्ने। समितिले समाज कल्याण परिषदको संरचना, अधिकारको बाँडफाँड सहित सङ्घ, प्रदेश र स्थानीय तहसम्म विस्तार गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको छ। त्यस्तै समितिले परिषदबाट प्रभाव हुने सेवा सुविधा छिटो छरितो गराउन, आन्तरिक प्रशासनिक तहहरू घटाएर विद्युतीय माध्यमबाट प्रविधि मैत्री बनाउन, भृकुटी मण्डप क्षेत्रलाई पारदर्शी रूपमा व्यवस्थित गरी सञ्चालन गर्न, बृहत गुरु योजना तर्जुमा गर्ने कार्यलाई तत्काल अगाडि बढाउन पनि निर्देशन दिएको छ। राष्ट्रिय योजना आयोग सुशासन तथा सामाजिक विकास महाशाखाको मिति 77/9/2 गते बसेको बैठकबाट अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र विकास साझेदार संस्थाहरू बीच हुने पार्टनरसिप फ्रेमवर्क एग्रिमेन्ट अन्तर्गत सञ्चालित आयोजनाहरूमा विकास साझेदार संस्थाहरूबाट अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई सिधै सहायता उपलब्ध गराउँदा राष्ट्रिय प्राथमिकता तथा आवश्यकताका क्षेत्रमा लगानी भए नभएको यकिन हुन नसकेको र खर्चको पारदर्शिता, कार्यान्वयनको प्रभावकारिता तथा वित्तीय सुशासनमा समयमा प्रश्न उठ्ने गरेकोले आगामी दिनमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट वैदेशिक सहायता परिचालन गर्दा समाज कल्याण परिषदबाट स्वीकृति लिएर मात्र सञ्चालन गर्ने। सामाजिक क्षेत्रमा क्रियाशील गैर सरकारी सङ्घ संस्थाको सम्पत्तिको अद्यावधि गर्ने कार्यलाई अगाडि बढाउन सामाजिक सङ्घ संस्थाको अनुगमन, सुपरिवेक्षण, मूल्याङ्कन गर्ने जिम्मेवारी परिषदलाई दिन पनि सरकारलाई भनिएको समितिले जनाएको छ। ललितपुरको भैँसेपाटी स्थित मन्त्री निवास निर्माण स्थलको पश्चिमपट्टिको सडकलाई स्थानीयवासीको घर जग्गा र सम्पत्तिमा नोक्सान नहुने गरी 11 मिटर बाटो अनिवार्य गरी कम्पाउन्ड निर्माण गर्न पनि समितिले निर्देशन दिएको छ। समितिले ज्येष्ठ नागरिकलाई यातायात क्षेत्र र स्वास्थ्य क्षेत्रमा दिने छुट सुविधालाई तत्काल कार्यान्वयन गराउन पनि सरकारलाई पुनः सचेत गराएको छ। निपोन फाउन्डेसनको सहयोगमा नेपाल पर्वतारोहण सङ्घले पर्वतारोहीलाई राहत सामग्री उपलब्ध गराएको छ। सोमबार नेपाल पर्वतारोहण सङ्घको प्राङ्गणमा भएको कार्यक्रममा 3125 जना पर्वतारोहीलाई राहत सामग्री उपलब्ध गराएको हो। कोरोना भाइरसका कारण समस्यामा परेका पर्वतारोहीलाई राहत सामग्री वितरण गर्दै नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष सन्तवीर लामाले सोमबारबाट कोरोनाका कारण समस्यामा परेका आरोहीलाई राहत सामग्री उपलब्ध गराउन सुरु गरेको बताए। उनले यो मारमा परेका पर्वतारोहीका लागि मित्रता स्वरूप उपहार भएको पनि बताए। अध्यक्ष लामाले ढिलो गरी सुरु गरेको भए पनि पर्यटन मजदुरका लागि भइरहेको सहयोग धेरै राम्रो भएको बताए। निपोन फाउन्डेसनले विगतदेखि यो 3000 आरोहीहरूको लागि जुन यो रिलिफ फन्डको लागि कार्यक्रम तयार गर्नुभएको थियो
आज पहिलो दिन नेपाल पर्वतारोहण सङ्घकै प्राङ्गणबाट सुरुवात हुने भएकोले यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएको छ र यो ह्युमन रिलिफको लागि पठाउनु भएको प्रोजेक्ट हामीले किनभने एकअर्काको मित्रत्वको लागि पठाउनु भएको हो। त्यसले गर्दामा सबैले सहयोग गरेर एकअर्कामा यो कोभिडलाई परास्त गरेर टुरिज्मलाई सुस्त र दुरुस्त गर्नको लागि हामी सबै मिलेर जाउँ। त्यस्तै एकीकृत पर्यटन श्रमिक संगठन नेपालको केन्द्रीय महासचिव टीकाराम नेपालीले पर्वतारोहीलाई गरिएको राहतले खुसी थपेको बताए। उनले पहिलेबाट हुनुपर्ने काम ढिलो गरी सुरु गरेको भए पनि यसले समस्यामा परेका पर्वतारोहीहरूलाई केही राहत दिने काम गरेको बताए। यो ढिला भए नि नेपाल माउन्टेनियरिङ एसोसिएसन नेपाल एनएमएले जुन काम गरेको छ यो काम एकदम राम्रो छ। जुन विदेश संस्था दार्ती निकायहरूले जुन सहयोग गरेमा यो जुन नेपालको जुन पर्वतीय क्षेत्रमा विशेष त हिमाल चढ्ने श्रमिकहरूलाई जुन यो कोभिडको कारणले गर्दाखेरि समस्या परेका श्रमिकहरूलाई राहत बाँड्ने कार्यक्रम गरेको छ यो एकदमै राम्रो छ। तर कार्यक्रम ढिला भएको छ। कार्यक्रममा यो राहत बाँड्ने कार्यक्रममा मलाई जहाँसम्म लाग्छ यो कति विवादहरू पनि आए। तर मलाई जहाँसम्म लाग्छ यो सामग्री यसरी दिनुभन्दा पनि क्यासै दिन पाए भए रुपियाँ पैसै दिन पाए भए यो ट्रान्सपोर्टका कुराहरू लाने कुराहरू टाढाका साथीहरूलाई अब आउन पर्यो जान पर्यो। जस्तै बौद्ध बस्ने साथीहरूलाई अब भनौँ न अन्त बस्ने साथीहरूलाई अलिक गाह्रै हुने भयो। ट्रान्सपोर्टको कुरा अलिक समस्या देखेँ। वास्तवमा क्यासै पैसै दिनु पाए भए नि राम्रो हुन्थ्यो कि भन्ने हिसाबले मलाई लागिरहेको छ। महासचिव नेपालीले राहत सामग्री दिनुभन्दा रकम दिएको भए झनै समस्यामा परेका पर्वतारोहीले आवश्यक ठाउँमा त्यसको सदुपयोग गर्न सक्ने बताए। नयाँ बानेश्वर स्थित संसद भवन अगाडिको मुख्य सडकमा भेटिएको शंकास्पद वस्तु निष्क्रिय पारिएको छ। नयाँ बानेश्वरको मुख्य सडकमा नो एमसीसी लेखिएको प्रेसर कुकर भेटिएको थियो। उक्त शंकास्पद प्रेसर कुकर नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको हो। त्रास फैलाउनको लागि बम भन्दै उक्त प्रेसर कुकर राखिएको महानगरीय प्रहरी कार्यालयले पुष्टि गरेको छ। बम हुन सक्ने आशंकामा डिस्पोजका लागि आएको नेपाली सेनाको टोलीले प्रेसर कुकरभित्र इँटाको टुक्रा, कागज र प्लास्टिकहरू मात्र भेटिएको बताए। शंकास्पद वस्तु निष्क्रिय पारिएसँगै बन्द भएको मुख्य सडक खुला गरिएको थियो। यो चाहिँ खास अहिले के पनि छैन। यसमा चाहिँ इन्टेन्ट मात्रै देखिएको हो। त्यसमा शंकास्पद वस्तु हो कि भन्ने इन्टेन्ट मात्रै दिन खोजिएको हो। तर यसमा शंकास्पद वस्तु हुनको लागि आवश्यक पर्ने कम्पोनेन्टहरू त्यही भएर यो कम्प्लिटली फेक हो। होक्स भन्छौँ हाम्रो भाषामा चाहिँ यो चाहिँ फेक हो। एमसीसी अनुमोदनको विरोधमा नेत्र विक्रम चन्द नेतृत्वको नेकपा लगायतका 6 कम्युनिस्ट घटकले सोमबार नेपाल बन्दको आह्वान गरेका छन्। त्यही क्रममा सोमबार मोटरसाइकलमा आएका व्यक्तिले बानेश्वरको व्यस्त सडकमा शंकास्पद प्रेसर कुकर राखेर फरार भएका थिए। सीसीटीभी फुटेजका आधारमा उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। र ललितपुर मेयर महिला टी20 च्याम्पियनसिपको उपाधि एपीएफलाई फाइनलमा सुदूरपश्चिम 8 विकेटले पराजित। डिफेन्डिङ च्याम्पियन नेपाल एपीएफ क्लबले ललितपुर मेयर महिला टी20 च्याम्पियनसिपको उपाधि जितेको छ। सोमबार त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा भएको फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गर्दै एपीएफले लगातार दोस्रो पटक उपाधि जितेको हो। यसअघिको संस्करणमा पनि एपीएफले सुदूरपश्चिमलाई नै पराजित गर्दै उपाधि जितेको थियो। सोमबारको खेलमा 114 रनको लक्ष्य एपीएफले 15.5 ओभरमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। एपीएफकी ज्योति पाण्डेले 43, इन्दु वर्माले 29, कप्तान सीता राणा मगरले 19 रन जोडे। सुदूरपश्चिमका लागि लक्ष्मी साउद र सम्झना खड्काले 1-1 विकेट हात पारे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 113 रन जोडेको थियो। सुदूरपश्चिमका लागि बिन्दु रावलले 37, डोली भट्टले 36 र कविता कुँवरले 24 रन जोडे। एपीएफका लागि सुषमा श्रेष्ठले 2 विकेट हात पारिन्।